हिजो हामीले आर्मी एक्ट सम्बन्धी हेर्दैछौँ होइन आर्मी एक्टमा हामीले चाहिँ के गर्यो भन्नु त सैनिक ऐन र नियमहरू अन्तर्गत सैनिक ऐनको हिसाबले गर्यो होइन आर्मी एक्टको सर सामान्य च्याप्टरको बारेमा र अनि त्यसपछि शेड्युलको बारेमा मात्रै सामान्य त्यसै भन्नुहोस् त कतिवटा आर्टिकल छन् आर्मी एक्टमा 145 145 ओके अनि च्याप्टर कतिवटा रहेको छन् 14वटा शेड्युल अनि शेड्युल नम्बर 1 ले के भन्छ त भन्नुहोस् त प्रारम्भिक 1 ले के भन्छ र्याङ्क पोस्ट शेड्युल च्याप्टर हैन शेड्युल नेपाली सेनाभित्रका र्याङ्कहरू भन्छ हैन त त्यस्तै गरी 2 मा के छ ओत शपथको बारेमा छ 3 मा के छ एज बार उमेर हद रहेको छ चौथोमा चाहिँ टेन्युर रहेको छ भने पाँचौंमा रहेको छ बढाउने एक्सटेन्सन उमेर हदलाई चाहिँ कतिसम्म हामीले एक्सटेन्ड गर्न सकिन्छ हैन टेन्युर अफ एक्सटेन्सन अफ अफिसर भन्छ है त अब म यहाँ चाहिँ यो 5 वटै अनुसूची सम्बन्धित हैन शेड्युल सम्बन्धी कुरा हटाइदिन्छु जस्तो हजुरलाई थाहा छ शेड्युल नम्बर 1 ले के भन्छ अरे हेर त शेड्युल नम्बर 1 मा आउँछ हजुरको र्याङ्क अफ नेप्टिज आर्मी र्याङ्क अफ नेप्टिज आर्मी है नेपाली सेनाकोमा भित्रमा रहेका र्याङ्कहरुको कुरा आउँछ कतिमा शेड्युल नम्बर 1 मा हो ओके ल नेपाली सेना भित्रका रहेका र्याङ्कहरु अब हजुरलाई थाहा छ 18 वटा र्याङ्क छ हैन ठीक छ अनि त्यसपछिबाट 2 मा के छ अरे भन्नुस् त शेड्युल नम्बर 2 मा रहेको छ हजुरको चाहिँ ओथको बारेमा हैन शपथ खानी जुन व्यवस्था छ त्यसको बारेमा चाहिँ रहेको छ शेड्युल नम्बर 3 मा के छ अरे एज बार म यो लेखिदिन्छु है त म एज बार हाम्रो चाहिँ सम्पूर्ण जति पनि अब सेनाका र्याङ्कहरु रहेका छन् ती सबैको के हुन्छ उमेर हद त रहेको हुन्छ हैन चाहे त्यो अफिसर होस् जवान होस् हैन प्रधान सेनापति नै होस् के हुन्छ एज बार त सबैजनाकै हुन्छ हैन अब त्यसरी एज बार हेर्यो भने चाहिँ के देखिन्छ भन्दाखेरि अब सबभन्दा पहिलो पोस्ट भन्नुस् त तलबाट गइयो भने हैन स्टार्टिङमा चाहिँ सबभन्दा पहिलो पोस्ट कुन हुन्छ पहिलो र्याङ्क फलोअर्स है हाम्रो र्याङ्कहरु हेर्यो भने सुरुदेखि गरेर गयो भने म जोइन गराउँछु सुरुमा फलोअर्स हैन बकासी भन्छ क्यारे बन्दोबस्ती कार्यालय सहयोगी सम्बन्धित फलोअर्स पर्छ र फलोअर्सको चाहिँ हजुरको एज बार कति रहेको हुन्छ 55 वर्ष दोस्रोमा हुन्छ सिपाही या चाहिँ प्राइभेट भन्छ कति हुन्छ यिनीहरुको 46 वर्ष उमेर हद तेस्रोमा हुन्छ अमलदार लेन्स कर्पोरल भन्छ नेपालीमा भन्दा चाहिँ अमलदार या चाहिँ इंग्लिशमा के भन्छ लेन्स कर्पोरल यो सरी अमलदार भनेछु युथ है युथ अर्थात लेन्स कर्पोरल है लेन्स कर्पोरल कति हुन्छ उसको पनि 46 वर्ष नै हुन्छ अनि बल्ल आउँछ
दुईटा स्ट्राइप वाला अमलदार यसलाई भन्छ कर्पोरल है कर्पोरलको चाहिँ एज बार हुन्छ 47 वर्ष अनि त्यसपछिबाट पाँचौंमा आउँछ सार्जेन्ट अर्थात् बुद्धा हो बुद्धा अर्थात् सार्जेन्ट है उसको आउँछ 47 इयर्स अब आउँछ नेक्स्ट भनेको चाहिँ जमदार सर वेटिङमा छन् सर हजुर को वेटिङमा हुनुहुन्छ ओके नेक्स्ट आउँछ जमदार अर्थात् वारेन्ट अफिसर सेकेन्ड क्लास वारेन्ट अफिसर सेकेन्ड क्लास जमदार वारेन्ट अफिसर सेकेन्ड क्लास है जमदारको हुन्छ 48 वर्ष जमदार पछि कुन आउँछ सुबेदार सुबेदार वारेन्ट अफिसर फर्स्ट क्लास हैन त र सुबेदार कति रहेको छ सुबेदारको रहेको छ 49 वर्ष सुबेदारको रहेको छ 49 वर्ष र अन्तिममा आउँछ सुबेदार मेजर सुबेदार मेजर कति वर्ष 50 वर्ष है सुबेदार मेजर अर्थात् प्रमुख सुबेदार भन्छ यी चाहिँ अब अफिसर भन्दा तलका चाहिँ हैन नन अफिसर र्याङ्क हो यिनीहरु चाहिँ है अनि हाम्रो हजुरलाई थाहा छ शेड्युल नम्बर 4 ले चाहिँ केको बारेमा व्याख्या गरेको छ अरे भन्नुस् त टेन्युर अफ अफिसर्स कार्यकाल अफिसरहरुको जस्तो अब यिनीहरुको चाहिँ भनेको ओभरअल यहाँदेखि चिफसम्म सबैको उमेरहद हुन्छ तर कार्यकाल भनेको अफिसरको मात्र हुन्छ यिनीहरुको कार्यकाल भन्ने हुँदैन है म शेड्युल नम्बर 4 मा रहेको जुन कार्यकाल र उमेरहद छ दुईटै एक्ज्याक्ट लेखाइदिन्छ है त अफिसरकोमा चाहिँ शेड्युल नम्बर 4 मा के छ सुबेदार मेजरको कति वर्ष 50 वर्ष अधिकृतको कार्यकाल है यहाँ चाहिँ टेन्युर अफ अफिसर्स अफ नेपाली आर्मी हैन अफिसरको चाहिँ एज बार पनि कार्यकाल पनि दुईटै हुन्छ है म एज बार र कार्यकाल दुईटै सँगै ल्याइदिन्छु यहाँ अफिसरमा फर्स्टमा कुन हुन्छ तल्लो सेनानी सेकेन्ड लेफ्टिनेन्ट त्यसलाई के भन्छ सहायक सेनानी हैन त यही हो सहायक सेनानी अर्थात् सेकेन्ड लेफ्टिनेन्ट सेकेन्डको चाहिँ उमेर हद हुन्छ एज बार टेन्युर अनि त्यो एज बारमा चाहिँ उमेर हदमा रहेको छ 50 वर्ष र कार्यकाल रहेको छ 20 वर्ष बुझिन्छ हैन उमेर हद भने कि कार्यकाल भने कि भन्ने कुरा तिमी चाहिँ अब सेकेन्ड लेफ्टिनेन्ट भइसक्यो त्यसपछिबाट इनकेस तिम्रो प्रमोसन भएन सर्टेन अब तिमीले तालिमहरु पास गर्न सकेनौ केही भएन त भएन हैन भने तिमी सेकेन्ड लेफ्टिनेन्टबाट माथि गइरा छैनौ भने तिमी सेकेन्ड लेफ्टिनेन्टसम्म 20 वर्ष रुल गर्न पायो बस्न पायो हैन त्योभन्दा बढी त्यही वर्ष बस्न पाएन त्यो भइसकेपछि त्यहीबाट अवकाश प्राप्त गर्नु पर्यो दोस्रोमा छ लेफ्टिनेन्ट उपसेनानी है लेफ्टिनेन्टको 51 वर्ष यसको पनि कार्यकाल भनेको 20 वर्ष नै हुन्छ तेस्रोमा आउँछ क्याप्टेन तह सेनानी 52 वर्ष हो 20 वर्ष नै छ कार्यकाल क्याप्टेन पछि बल्ल आउँछ मेजर मेजरको 53 वर्ष छ 20 वर्ष नै छ है यहाँबाट केस थोरै चेन्ज हुन्छ अब भनेपछि अब मेजरबाट म्याक्सिमम चाहिँ धेरै जना चाहिँ यो मेजरबाट माथि जान सक्दैनन् के ठीक छ यहाँबाट एकदमै ठुलो खुड्किलो पार गर्नुपर्ने हुन्छ त्यही भएर त्यो भन्दा यहाँसम्म चाहिँ 20 वर्ष राखेको छ यो भन्दा माथिको लागि चाहिँ अब
कार्यकालहरू घटाएको छ। जस्तो 5 मा आउँछ प्रमुख सेनानी भन्छ हैन, लेफ्टिनेन्ट कर्नेल। लेफ्टिनेन्ट कर्नेलमा चाहिँ तिम्रो 54 वर्षमा चाहिँ एज बार छ भने तिमीहरू बस्न पाउने भनेको जम्मा 5 वर्ष मात्रै हो। अनि फुल कर्नेल यो 54 पछि 56 आउँछ है, 56 वर्ष 56 इयर्स है। उसको पनि कार्यकाल भनेको 5 वर्ष हुन्छ। यसपछि अर्को हुन्छ जज साबरको लाइन है, 7, 8, 9 र 10। जजसम्म फर्स्टमा आउँछ के सहायक रथी भन्छ, ब्रिगेडियर जेनरल। ब्रिगेडियर जेनरल अर्थात् सहायक रथी भन्छ है।